नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एभी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संघ र प्रदेश सरकारले दिने अनुदानलाई लिएर स्थानीय तहका जनप्रतिनिधि सधैँ रुष्ट। अनुदान दिन कन्जुस्याई गर्दा विकास निर्माणका योजना प्रभावित भएको गुनासो। बैतडीका स्थानीय तहले व्यावसायिक तरकारी खेतीमा दिए जोड। तरकारीको पकेट क्षेत्र बनाएर कृषिमा लगानी गर्दा कृषक पनि दङ्ग। कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई चुनावको डर। फागुनमा मिति घोषणा वा संविधान अनुसार हुने भन्ने विषय नै अन्यल। भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो कृषि नीति। हाट बजारदेखि उत्कृष्ट कृषकलाई पुरस्कार दिइने। अनुदानमा बिउ वितरणले बढायो कृषकमा हौसला। र मोरङको रङ्गेरी नगरपालिकाद्वारा गाईका बाछे वितरण। अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना। व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। पालिका खबर अब विस्तारमा। स्थानीय तहका जनप्रतिनिधिले 5 वर्ष कार्यकालको 4 वर्ष पूरा गरिसके। अन्तिम कार्यकालसम्म आइपुग्दा पनि जनप्रतिनिधिको संघ र प्रदेश सरकारसँग अनुदान रकम कम दिएको, बजेट बाँडफाँड योजना अनुसार नगरेको भन्ने गुनासो अत्याधिक सुनिन्छ। धेरैलाई स्थानीय तहले कस्तो अनुदान पाउँछन् र त्यो अनुदान कसरी दिइन्छ भन्ने चासो पक्कै चुलिएको हुन सक्छ। मुख्यतः स्थानीय सरकारले संविधानले व्यवस्था गरे अनुसारको 4 प्रकारका स्रोत बाँडफाँड विधिबाट अनुदान प्राप्त गर्छन्। के हो त ती विधि र सूत्र? हेरौं यो पालिका खबरका लागि एक रिपोर्ट। स्थानीय तहले योजना तर्जुमा गर्दा संघीय आवधिक योजनाले तोकेका राष्ट्रिय लक्ष्य, प्रादेशिक आवधिक योजनाले तोकेका प्रादेशिक लक्ष्य अनुरूप स्थानीय आवधिक योजनामा स्थानीय लक्ष्य, प्राथमिकता र रणनीतिहरू तयार गर्नुपर्छ। स्थानीय तहले दीर्घकालीन, मध्यकालीन तथा वार्षिक योजना तयार गर्नुपर्छ। वार्षिक योजना तयार गर्दा दीर्घकालीन तथा मध्यमकालीन योजनामा उल्लेखित उद्देश्य एवं लक्ष्यहरू हासिल हुने गरी मध्यकालीन खर्च संरचनासँग तादम्यता राखी तर्जुमा गर्नुपर्छ र त्यसै अनुसार स्थानीय तहले प्रदेश र संघीय सरकारबाट विभिन्न 4 प्रकारका स्रोत बाँडफाँड विधिबाट अनुदान पाउने गर्दछन्। स्थानीय तहले प्राप्त गर्ने अनुदानहरू: वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान। के हो वित्तीय समानीकरण अनुदान? स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान उपलब्ध गराइने। सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठेको राजस्वलाई प्रदेशले प्रदेशभित्रका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्रदेश कानुन बमोजिम सोही आयोगको सिफारिसमा वित्तीय समानीकरण अनुदान उपलब्ध गराउने। के हो सशर्त अनुदान? सरकारले योजना कार्यान्वयन गर्ने सम्बन्धमा शर्तहरू तोक्ने र ती शर्त स्थानीय तहले पालना गर्नुपर्ने। त्यसको आधार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोक्ने। प्रदेशले पनि स्थानीय तहलाई प्रदेश कानुन बमोजिम आयोगले तोकेको आधार बमोजिम सशर्त अनुदान प्रदान गर्ने। के हो समपूरक अनुदान? निश्चित आयोजना वा विकास कार्यक्रमका निम्ति दिइने अनुदान। समपूरक अनुदान प्राप्त गर्ने आधारहरू: योजनाको सम्भाव्यता, योजनाको लागत, योजनाबाट प्राप्त हुने प्रतिफल वा लाभ, योजना कार्यान्वयन गर्न सक्ने वित्तीय तथा भौतिक क्षमता वा जनशक्ति, योजनाको आवश्यकता र प्राथमिकता। के हो विशेष अनुदान? कुनै उद्देश्य राखी प्रदेश वा स्थानीय तहबाट सञ्चालन गरिने कुनै खास योजनाको लागि प्रदान गर्ने अनुदानलाई विशेष अनुदान भनिन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवा विकास र आपूर्ति गर्ने।
अन्तर्प्रदेश वा अन्तर्स्थानीय तहको सन्तुलित विकास गर्ने, आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारले विभिन्न परेको वर्ग र समुदायको उत्थान वा विकास गर्ने, स्थानीय तहलाई अनुदान प्रदान गर्ने आधारहरू, राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, स्थानीय तहको स्वायत्तता, स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय असन्तुलन, गरिबी र असमानताको न्यूनीकरण, वञ्चितीकरणको अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पूरा गर्न सहयोग गर्नुपर्ने, वित्तीय समानीकरण सशर्त समपूरक र विशेष अनुदान कुन कुन शीर्षकमा खर्च गर्न मिल्छ, सशर्त अनुदान तोकिएको शीर्षकमा मात्र खर्च गर्नुपर्ने, अन्य अनुदान स्थानीय आवश्यकता बमोजिम अनुदान प्रदान गर्ने निकायले राखेको शर्त अनुसार खर्च गर्नुपर्ने, तर स्थानीय तहको बजेट सभाबाट स्वीकृत भएको हुनुपर्छ, खर्च गर्ने अख्तियारी प्राप्त गरेको हुनुपर्छ, अख्तियारी प्राप्त रकम स्वीकृत बजेटको परिधिभित्र रहेको हुनुपर्छ तथा कार्यपालिकाले सभाबाट स्वीकृत सीमा र शीर्षकभित्र रहेर खर्च गर्नुपर्छ। खर्च गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता जस्ता कुरालाई ध्यान दिई उपयुक्त देखिएमा मात्र खर्च गर्नुपर्छ। कृषिजन्य उत्पादनबाटै औद्योगिकरण सम्भव भएको विश्वका अधिकांश देशले देखाइसकेका छन्, तर नेपालमा भने ठिक उल्टो गति छ। नेपालमा कृषि क्षेत्र परम्परागत मात्र होइन, निर्वाहमुखीबाट कहिल्यै व्यावसायिक हुनै सकेन। राज्यले अवलम्बन गरेको नीति पूर्ण रूपमा असफल भएको कुरा यसैले पुष्टि गर्दछ। त्यसमाथि जीडीपीमा कृषि क्षेत्रको योगदान घट्दो छ। 7% किसानसँग जमिन छैन, भएका जमिन पनि युवा विदेशीका कारण बाँझै छन्, समयमा मल बिउ बिजन पाइँदैन। यही समस्यालाई अन्त्य गर्दै बैतडीका स्थानीय तहले कृषकलाई व्यावसायिक बनाएका छन् भने कृषक पनि आधुनिक कृषि प्रणालीमा जोडिँदै निकै हर्षित छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीका केही स्थानीय तह तरकारीमा आत्मनिर्भर बन्न खोजेको पाइन्छ। जिल्लाको शिवनाथ गाउँपालिकाले ग्रामीण जलस्रोत विकास परियोजना RVWRMP को सहयोग र गाउँपालिकाको लगानीमा तरकारी पकेट क्षेत्र बनाएपछि तरकारीबाट किसानले राम्रो आम्दानी गर्न थालेका छन्। अहिले गाउँपालिकाका केही किसानले तरकारी उत्पादनलाई नै आफ्नो मुख्य व्यवसाय बनाएका छन्। विगतदेखि तरकारी व्यवसायमै आबद्ध उनीहरूलाई अहिले गाउँपालिकाबाट प्लास्टिक हाउस वितरण भएपछि किसानलाई थप सजिलो भएको छ। पलिहाट बनाउने कारण भनेको अब तरकारी खेती बाहिर सबै मौसममा फल्दैन। हजुर, यो बेमौसमी तरकारी पनि टन्नेले धेरै फल्छ। राम्रै लाग्छ, मिहिनेत त धेरै पर्छ, तर आफूले पनि खानु पाइन्छ, बेच्न पनि पाइन्छ र अरूलाई पनि केही दिनलाई पाइन्छ। अब स्वतन्त्र व्यवसाय हुन्छ। कुनै समय घरमा खानका लागि मात्रै तरकारी लगाउने शिवनाथका किसान अहिले बिक्री गर्नका लागि तरकारी लगाउँछन्। तराईबाट आएको तरकारी किनेर खानेका घरमा पनि अहिले तरकारी फलेको देखिन्छ। केही बिउ बिजन, बिरुवा, उपकरण लगायतमा गाउँपालिकाले सहयोग गरेपछि अहिले किसान तरकारीमा आत्मनिर्भर बन्न थालेका छन्। हामी कहाँ खास गरेर यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना हामी निर्वाचित भएकै सँगसँगै हामीसित सम्झौता गरेको र अहिले फेजर चरणमा रहेको त्यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना र गाउँपालिकाको सहकार्यमा हाम्रा विशेष कृषि क्षेत्र पकेटहरू चाहिँ हामीले घोषणा गरेर त्यो चाहिँ नि कृषि जीविकोपार्जन भन्ने कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। यस सन्दर्भमा गत वर्षदेखि नै हामी चाहिँ नि यो कृषिमा उत्पादन बढाउनुपर्छ, साग तरकारी अन्य चाहिँ नि पशुपालन क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने हेतुले त्यो चाहिँ नि बनाएका छौँ। पोलिहाउस पनि हामी कहाँ लगभग 80-90 जति ग्रामीण जस्तो व्यवस्थापन परियोजना र करिब करिब 10-15वटा हाम्रो गरेर हामी लगभग 100भन्दा क्रस पोलिहाउस व्यावसायिक चाहिँ नि पोलिहाउस निर्माण गरेर तरकारी उत्पादनमा जोड दिएको अवस्था छ। बैतडीका केही स्थानीय तहले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेसँगै किसान पनि उत्साहित भएका छन्। डिलासैनी गाउँपालिकाले पनि कृषि क्षेत्र र कृषकका लागि बजेट छुट्याइदिएपछि धेरैजसो किसान व्यावसायिक कृषिमा आबद्ध भएका छन्। कृषकलाई आधुनिक खेतीमा आत्मनिर्भर गराउने गाउँपालिकाको उद्देश्य छ। बढावा दिने, स्थानीय उत्पादनलाई प्रोत्साहित गर्ने र स्थानीय उत्पादनलाई बजारीकरण गरेर यिनीहरूको आर्थिक यहाँका जनताको आर्थिक स्रोत आम्दानीको स्रोत अभिवृद्धि गर्नु नै त्यसको उद्देश्य हो। अहिले पछिल्लो समयमा राम्रो स्वरोजगार भएका छन्। आफैले कृषि प्रधान देशमा आफैले कृषि उत्पादन कृषिजन्य वस्तुहरू उत्पादन गरेर आफैले आफ्नो आम्दानी आय स्रोत अभिवृद्धि गरिरहेका छन्। कृषि क्षेत्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। कृषिमा गाउँघरका किसान आत्मनिर्भर भएमा विषादयुक्त विदेशी कृषि उपज भित्रन पाउँदैन। घरमै खानका लागि मात्रै तरकारी लगाउने पनि व्यावसायिक हुँदा आय आर्जनमा समेत टेवा पुगेको छ। कृषिबाट कुनै आम्दानी हुँदैन भन्ने सोचले विदेशी नै युवाहरूले पनि कृषिलाई पेसा बनाउन सकिन्छ भन्ने कुरा बुझ्न आवश्यक छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाले अघि सारेका योजना पूरा गर्न तपाईले साथ दिनुहुन्छ भनेर झापा, सुनसरी र उदयपुरवासीलाई सोधेका छौं। उच्च मनोबलका साथीभाइहरू पनि लाग्नुभयो, सबैमा सपोर्ट भयो भने त्यस नीति तथा कार्यक्रमको जुन योजनाहरूलाई एउटा पुरा रूप लिनको लागि, पुरा ढङ्गले काम गर्नको लागि, काम सक्नको लागि र राम्रो काम गर्नको लागि युवाहरूको भूमिका अग्रसर भएर सम्पूर्ण युवाहरू लाग्नुभयो भने यी नीति तथा कार्यक्रमहरू सफल हुन सक्छन् भन्ने मेरो राय छ। यस्तो छ, अब नगरपालिकाले उठाएका जति पनि योजनाहरू छन् सबै हाम्रो जनहितकै लागि हो पक्कै पनि। त्यसको लागि हामीले राम्रा कामहरू छन् भने हामी सबै युवाहरूलाई पनि अगाडि बढाउँदै युवा जोस जागरका साथ हामी उहाँहरूलाई पनि अगाडि लाँदै जाने हाम्रो योजना नै हो। प्लस केही कुराहरू यदि गलत योजनाहरू आयो भने त्यसलाई हामी चिरेर यो चाहिँ गलत हो है भनेर खबरदारी पनि गर्ने हाम्रो त्यति पनि गर्न सक्ने हामी त्यो सामर्थ्य राख्छौँ। योभन्दा अगाडि भएका कामहरूमा जनप्रतिनिधिहरूलाई युवाहरूले सहयोग गरेकै हो, तर कतिपय कामहरूमा सोचे अनुसारको काम नभएको पनि पाइयो। अब यस पछाडिका कुराहरूमा चाहिँ युवाहरूले चाहिँ जनप्रतिनिधिलाई साथ दिँदै युवाहरूको काँधमा चाहिँ नेतृत्व आउँदै गऱ्यो भने हरेक कुरा चाहिँ राम्ररी अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यो योजनाहरूलाई सफल पार्न र हाम्रो गाउँपालिकालाई समृद्ध बनाउन हामीले एकदमै तदारुकताका साथ गाउँपालिकाले अघि सारेको योजनाहरूलाई म चाहिँ व्यक्तिगत रूपमा पनि र सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ पक्का नै यसलाई चाहिँ साथ दिनेछौँ। यो गाउँपालिका हरिनगर गाउँपालिकाले ल्याएका योजनाहरू पक्कै पनि गाउँपालिकालाई एउटा दिगो विकासतिर लाने योजनाहरू हुन्। ती योजनाहरूलाई हामीले चाहिँ उहाँहरूको प्लानिङलाई हामीले सहयोग गर्यो भने त्यो 100% हाम्रो लागि विकासको एउटा पूर्वाधार निर्माणमा हाम्रो सहयोग हुनेछ। जति गाउँपालिकाले गरेको छ जति काम त्यो धेरै राम्रो हो, सहरीय हो, यसमा कुनै फर्कै छैन। अब जति गरियो अब अरूले त के भनिराखेको छ, तर हाम्रो जननिर्वाचित भएको हुनाले म यो भनिराखेको छु जे गाउँपालिकाले धेरै राम्रो गर्यो। हामीहरूको योजना जुन असाडी खोला र बेलटार जाने बाटोमा त्यहाँ नालीको आवश्यक छ। अब त्यहाँ पनि सायद छुट्याएको छैन बजेट, त्यहाँ यति आवश्यक छ। त्यहीँ कल्भर्ट बेलटार आउने बाटोमा त्यहाँ कल्भर्ट रोड झरिरहेछ, त्यसमा पनि सायद बजेट छुट्याएको छैन होला। अब यो बजेट छुट्याएको हामीलाई मन परेको छैन। अब पढिदियो भने त्यहाँ ठिकै छ, यदि पढेन भने यसमा हामी सहमति छौँ। हरेक कुराहरू चाहिँ अब प्रायोरिटीमा युवाले साथ दिएर र त्यसमा पालिकाले पनि साथ दिनेछ भन्दै यो क्षेत्र, यो टोल, यो एरिया जस्तै हामीले सामाजिक दृष्टिकोणले स्पष्ट तरिकाले काम गर्न सकौँ र सुलभ तरिकाले हामीलाई नगरले पनि वडाले पनि साथ दिनेछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघ र प्रदेश सरकारले दिने अनुदानलाई लिएर स्थानीय तहका जनप्रतिनिधि सधैँ रुष्ट। अनुदान दिन कन्जुस्याइ गर्दा विकास निर्माणका योजना प्रभावित भएको गुनासो। बैतडीका स्थानीय तहले व्यावसायिक तरकारी खेतीमा दिए जोड। तरकारीको पकेट क्षेत्र बनाएर कृषिमा लगानी गर्दा कृषक पनि दङ्ग। कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई चुनावको डर। फागुनमा मिति घोषणा वा संविधान अनुसार हुने भन्ने विषय नै अन्यल। भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो कृषि नीति। हाट बजारदेखि उत्कृष्ट कृषकलाई पुरस्कार दिइने। अनुदानमा बिउ वितरणले बढायो कृषकमा हौसला।
र मोरङको रङ्गेरी नगरपालिकाद्वारा गाईका बाछे वितरण, अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना, व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। राजनीतिक घटनाक्रमले देशभर चुनावी हल्ला चलिरहेको छ, तर चुनाव कहिले हुने हो अन्यल यथावत छ। सत्तापक्षीय नेताहरू अर्ली इलेक्सन बारे छलफल चलाइरहेका छन्। निर्धारित अवधिभन्दा अगाडि निर्वाचन गराउने हो भने स्थानीय तहको निर्वाचन के हुने? निर्वाचित जनप्रतिनिधिको कार्यकाल समाप्त हुनुअघि गर्न मिल्छ? यो विषयमा स्थानीय सरकारका जनप्रतिनिधि बीचमै अन्यल देखिएको छ। पालिका खबरका लागि एक रिपोर्ट। 4 वर्ष अघि 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। निर्वाचित जनप्रतिनिधि अहिले अन्तिम कार्यकालमा आफ्नो योजना सकाउन कम्मर कसेर लागेका छन्। कार्यकाल सकिन लाग्दा चुनावको मिति घोषणा हुने भएसँगै कतिपय जनप्रतिनिधि नागरिकको मन जितेर फेरि निर्वाचित भएर आउने अपेक्षासहित मरिमेटेर काम देखाउन लागेका छन्। तर चुनाव कहिले हुने हो टुङ्गो छैन। अर्ली इलेक्सनको चर्चा चुलिँदै गए पनि जनप्रतिनिधिको कार्यकाल समाप्त हुनुअघि निर्वाचन गर्न मिल्छ वा मिल्दैन भन्ने प्रश्नमा नै जनप्रतिनिधि अल्मलिएका छन्। तर केही जनप्रतिनिधि भने सङ्घीय सरकारले जुनसुकै बेला पनि निर्वाचनको मिति घोषणा गर्न सक्ने बताउँछन्। कानुन संशोधन गरेर भए पनि चुनाव हुन सक्ने भएकाले जनप्रतिनिधि जनतासँग गरेको बाजा पूरा गर्न निकै हौसिएका छन्। तर जनप्रतिनिधि भने संविधानले दिएको समयसीमापछि मात्र चुनाव हुनुपर्ने तर्क पनि गर्छन्। अर्ली निर्वाचन भनेर घोषणा गर्ने कुराको हामी विरुद्धमा छौँ। तर कुरा चाहिँ के भने अब निर्वाचन त 2 महिना अगाडि हुन्छ, 3 महिना अगाडि हुन्छ, त्यसले कुनै आपत्ति हुन्न। त्यो 5 वर्ष भएसरै हो। 2 महिना निर्वाचन तयारी गरेर अब वैशाखमा त चाहिँ नयाँ जनप्रतिनिधि आउँछ, कुनै आपत्ति हुन्न त्यसमा, कुनै आपत्ति हुन्न। 2 महिना अगाडि निर्वाचन हुँदा चाहिँ आपत्ति हुन्न। त्यो म चाहिँ के भन्छु भने हामीले जनताले दिएको तपाईँको चाहिँ जुन समयावधि छ त्यो समयावधिबाट उता नाग्न चाहिँ नपरोस् भन्ने मेरो चाहना हो। एक दिन पनि तपाईँको नागेर अगाडि नजाओस्, समयभित्र निर्वाचन होस् र हामीले हस्तान्तरण गरेर जान पाउने अवस्था बन्नुपर्छ भन्ने हो। 2 महिनाले केही फरक पर्दैन हुन्छ। चुनाव भनेको हावामा गरिने विषय नभएकाले सोचेर बुझेर मात्रै मिति घोषणा हुनुपर्ने तर्क उनीहरूको छ। संविधानले जनप्रतिनिधिलाई काम गर्न 5 वर्षको समय दिएकाले त्यसपछि मात्र चुनावको मिति घोषणा गर्नुपर्ने उनीहरूको दाबी छ। संविधानमा उल्लेख गरेको प्रश्न छ 5 वर्षभित्र चुनाव गरेर टिमलाई हस्तान्तरण गर्नुपर्छ भन्ने विषय नै नेपालको संविधानमा छ। त्यसै अनुसार हुनुपर्छ। संविधानले व्यवस्था गरे अनुसार हुनुपर्छ। टेक्निकल्ली कुरोले अब रुल आयो, कोभिड आयो, प्राविधिक कारणले हुन सकेन, जान सक्ला। स्थानीय तह निर्वाचन ऐन अनुसार कार्यकाल समाप्त हुनु 2 महिना अगाडि निर्वाचन गराउन मिल्ने व्यवस्था गरिएको छ। निर्वाचन ऐन अनुसार गराउने भएकोले 2074 वैशाखबाट सुरु भएको निर्वाचनलाई आधार मानेर आउने फागुनमा स्थानीय तहको चुनाव गर्न सकिन्छ। संविधान र ऐनमा फरक व्यवस्था। स्थानीय सरकारको निर्वाचनबारे नेपालको संविधान 2072 र निर्वाचन ऐन 2073 मा भिन्न व्यवस्था छ। नेपालको संविधानको धारा 225 ले गाउँसभा र नगरसभाको अवधि 5 वर्ष तोकेको छ। संवैधानिक व्यवस्था। गाउँ र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। धारा 225 मा लेखिएको छ त्यस्तो कार्यकाल पूरा भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन गर्नुपर्नेछ। संविधानको यो व्यवस्थाले स्थानीय सरकारको निर्वाचन 5 वर्षको कार्यकाल पूरा नभई गर्न नमिल्ने देखिन्छ। तर स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 मा स्थानीय तहको जनप्रतिनिधिको निर्वाचन गाउँ नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुने भनिएको छ। अब हेरौँ निर्वाचन कहिले घोषणा हुन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको पाखरीवास नगरपालिकाका मेयर ब्रिज बहादुर राई। उहाँसँग पाखरीवास नगरपालिकाले कृषि क्षेत्रमा गरेका प्रयत्न, 4 वर्ष जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, संघीयता कार्यान्वयनको अवस्था आदिका बारेमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। पाखरीवास कृषि अनुसन्धानको केन्द्र पनि हो। स्थानीय सरकार गठन भएपछि कृषि क्षेत्रमा नगरपालिकाले के नयाँ प्रयास गर्यो सुनाइदिनुहोस् न। एउटा कुरा तपाईहरूलाई मैले भन्नै पर्छ, हामीसँग थुप्रै प्राकृतिक स्रोत साधनहरू छ। तपाईँको चाहिँ के अरे साधनहरू छ, हामीले त्यसको उचित प्रयोग गर्न अहिले पनि सम्भव गर्न सकेका छैनौँ। पाखरीवासमा हामी निर्वाचित भएर आइसकेपछि कृषिमा हामीले केही काम गरेका छौँ। हामीसँग अहिले यहाँ पाखरीवास कृषि अनुसन्धान केन्द्र छ। तपाईँको चाहिँ
यहाँ बिएससिएजीको कृषिको रामपुरको चितवनको आङ्गिक क्याम्पसको बिएससिएजी यहाँ पढाइ हुन्छ, त्यो पनि छ। हामीसँग कृषि वैज्ञानिकहरू प्रशस्तै हुनुहुन्छ, तर नगरपालिकाले कृषिमा विशेष गरेर दुधमा, तपाईँको तरकारीमा, तपाईँको फलफुलमा काम गरे पनि उचित मात्रामा गर्न सकेका छैनौँ र हामीले त्यो संस्थाहरू जो हामीसँग त्यत्रो अथाह हामीसँग सम्पत्ति छ त्यसको उचित प्रयोग गर्न चाहिँ हामीले सकेका छैनौँ र 4 वर्षभित्र हामीले कृषिमा पशु दुध, तरकारी लगायतका ठाउँमा काम गरेका छौँ र कृषिसँगै आबद्ध भनेर हामीले पाखरियास नगरपालिकालाई हामीले आफैले पाखरियास नगरपालिकालाई कफी पकेट एरिया घोषणा गरेर अहिले हामीले जम्मा 5 लाख कफीको बिरुवा नर्सरी उत्पादन गरेका छौँ र हामीले चाहिँ पाखरीवासले 5 लाख बिरुवा नर्सरी उत्पादन गरेर 60 रोपनीमा कफी नमुना कफी भनेर क्षेत्र घोषणा गरेर हामीले त्यहाँ बिरुवा रोपेका छौँ र यसलाई चाहिँ व्यापक रूपमा लाने र 4800 पाखरियास नगरपालिकाको 4800 हेक्टर भूमिमा हामीले एउटा अभियानका रूपमा कफीलाई लगाउने भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। मेयर साहब, यो सङ्घ प्रदेश र स्थानीय सरकार सबैले कृषि क्षेत्रका लागि विशेष कार्यक्रम पनि लागू गरिरहेका देखिन्छन्। यस्ता कार्यक्रमबाट किसानले चाहिँ कस्तो फाइदा पाउने रहेछन्? त्यस्तो राम्रो कार्यक्रम सङ्घले पनि अहिलेसम्म दिन नसकेकै हो, प्रदेशले पनि दिन सकेको छैन। सानोतिनो कार्यक्रमहरू आउँछ, त्यो आफैमा छ, तर उदाहरणीय कामहरू एउटा कृषिमा क्रान्ति नै हुने कामहरू हामीले तिनै तहको सरकारले कृषिमा गर्नु नसकेकै हो। हजुर मेयर साहब, नगरपालिकाले अघि सारेका योजनाहरू चाहिँ कति पुरा गर्नुभयो यहाँहरूले? नगरपालिकाले अघि सारेको योजनाहरू अब मैले बारम्बार भन्ने गरेको छु, पाखरियास नगरपालिकाले त्यत्रो ठुलो सपना पनि हामीले बाँडेनौँ। हामी निर्वाचित हुँदा हाम्रो पार्टीले त्यसको मेयरको हिसाबले मैले उम्मेदवारी दिन हुँदा त्यति ठुलो हामीले सपना पनि बाँडेनौँ जनतालाई। हामी आउनुभन्दा अगाडि यो पूर्व 6वटा गाउँ विकास समितिहरू मिलेर बनेको नगरपालिका हो, जसको जनसङ्ख्या 22,078 छ। तपाईँको यहाँदेखि पाखरीवासदेखि वडा नम्बर 9-10 सम्मको वडा कार्यालयसम्म जोड्ने बाटोहरू अनि 1 सम्म जोड्ने बाटोहरू, बिजुलीहरू र खानेपानीलाई नै पहिलो प्राथमिकतामा राखेर, शिक्षालाई, स्वास्थ्यलाई नै पहिलो प्राथमिकतामा राखेर हामी काम गर्छौँ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। अहिले मलाई लाग्छ हामीले त्यसमा केही सफलता हासिल गरेका छौँ। वडा कार्यालयसम्म 12 महिना जोड्ने सडकहरू हामीले निर्माण गरिरहेका छौँ, करिब पुग्न लागेको छ। स्तरयुक्त बाटो नभए पनि तपाईँको हामीले त्यहाँसम्म जोडिसकेका छौँ। स्वास्थ्यमा प्रत्येक वडामा हामीले स्वास्थ्य चौकीको स्थापना गरी अस्पताल स्वास्थ्य कर्मीको व्यवस्थापन गरेका छौँ, औषधिको व्यवस्थापन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले पाखरिवास नगरपालिकामा एउटा आधारभूत अस्पताल स्थापना गरी हामीले मेडिकल अधिकृत स्तरको डाक्टर राखेर हामीले जनतालाई सेवा दिन सकेका छौँ। यहाँहरूले कानुन चाहिँ कतिवटा बनाउनु भयो? कानुन हामीले स्थानीय तहलाई आवश्यक करिब जम्मै कानुनहरू, मैले एकुरेट त भन्नु सकिनँ, ऐन नियमावलीहरू बनाइसकेका छौँ, कार्यविधि बनाएर हामीले काम गर्दैछौँ। अहिले हामीलाई काम गर्नु त्यस्तो ऐनकै कारणले नियमावलीको कारणले हामीलाई त्यस्तो अवरोध छैन। सङ्घीयताको कार्यान्वयनको अवस्था स्थानीय तहको प्रमुखको रूपमा मूल्याङ्कन गर्दा कस्तो छ? सङ्घीयताको हामीले राम्रो अभ्यास गरेका छौँ। यो प्रभावकारी पनि छ। यो विगतमा जब हामी सङ्घीयतामा गयौँ, हामीले सङ्घीयतामा जानु अगाडि पनि हामीले म यहाँको गाउँ विकास समितिकै जनप्रतिनिधि भएको नाताले तपाईँको चाहिँ मलाई थोरै अनुभव छ। सङ्घीयतामा जानुभन्दा अगाडिको हाम्रो अभ्यास, सङ्घीयतामा जानुभन्दा अगाडिको जटिलता, जब सङ्घीयता आइसकेपछि तपाईँको धेरै राम्रो छ। सङ्घीयताको कार्यान्वयन हुनैपर्छ। सङ्घीयता एकदमै आफैमा राम्रो चिज हो, तर सुरुमा विभिन्न कारणले यसको कार्यान्वयनमा केही जटिलता आए पनि
सङ्घीयताको जुन मर्म अनुसार बनेको सरकारहरू छ अहिले सङ्घीयताको कार्यान्वयन गर्न हामीले सकिरहेका छौँ र यो प्रभावकारी छ। मेयर साहब, यहाँले अघि योजनाहरू सुनाइरहँदाखेरि मैले सोध्न चाहे निर्वाचनमा प्रतिबद्धता गरेर पुरा गर्न नसकिएका योजना र कार्यक्रम चाहिँ के छन् कि सबै पुरा भइसके? पुरा हुने त कुरै आएन। हाम्रो जस्तो देशमा त्यो पुरा हुने कुरै आएन। कोरोनाले थलथली भएको हाम्रो देश, हाम्रो चाहिँ नगरपालिका, तपाईँको त सम्भावना भएन। तपाईँको हामीले आइसकेपछि ठुला भौतिक निर्माणको सवालमा औद्योग्राम अनि तपाईँको बस स्ट्यान्ड, पाखरियासमुगा सुनबालुवा सडक, त्यो अरुण नदीमा चाहिँ मोटरेबल पुल जस्ता कामहरू, अनि हामीले चाहिँ यो तपाईँको पाखरीबास आधारभूत अस्पताल, पाखरियास फलाटे अधिकार सडक, यिनीहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेको अवस्थामा पाखरियासमुगा सुनबालुवा सडकको काम भएको छ, टेन्डर भइवरी त्यहाँ मोटरेबल पुल पनि सुरु भएको छ। तर अहिले हामीलाई अलिक समस्या आएको चाहिँ विगत नेकपा एमालेको सरकारले ल्याएको बजेट पाखरीबास आधारभूत अस्पतालको लागि 19 करोड विनियोजन थियो, अनि त्यो चाहिँ अहिलेको सरकारबाट त्यसको कार्य नगर्नु भन्ने कुरा। जस्तो कि मेयर साहब, मैले यसैमा जोड्न चाहे यो सङ्घमा सरकार फेरबदल, पार्टी विभाजन जस्ता राजनीतिक उथलपुथलले स्थानीय सरकारमा कस्तो असर पर्छ होला, यहाँले भनिदिनुहोस् न। पाखरीबास नगरपालिका आफैमा तपाईँको आन्तरिक आय अत्यन्तै कमजोर भएको, हामीले सङ्घ वा प्रदेश मार्फतै बजेटहरू ल्याउनु पर्ने, बजेट मार्फत काम गर्नुपर्ने र जनताको जुन आधारभूत आवश्यकताहरू पहिचान गरेर हामीले सङ्घ र प्रदेश मार्फतै जानुपर्ने अवस्थामा अहिले सङ्घको सरकार तपाईँको बदलिँदा पाखरियास नगरपालिकाले ठुलो क्षति महसुस गरेको, क्षति बेहोरेको महसुस भएको छ। सङ्घ मार्फत विनियोजित बजेटहरू अहिले पाखरियास नगरको अहिले कार्यान्वयन नहुँदा पाखरियास नगरपालिकालाई ठुलो घाटा छ। हामी अन्तिममा छौँ मेयर साहब। नगरपालिकाको आर्थिक प्रशासन चाहिँ कस्तो छ? महालेखाको प्रतिवेदनमा बेरोजुको अवस्था कस्तो छ यहाँहरूको पालिकाको? पाखरिबास नगरपालिका धनकुटाको स्थानीय तहहरूमध्ये बेरोजु कम्ती छ। तपाईँलाई म अनुरोध गरौँ, हाम्रो 36,81,000 हाम्रो बेरोजु छ र त्यो बेरोजु पनि तत्कालीन गाउँ विकास समितिबाट दायित्व सराएको पनि थियो। हाम्रो करिब 15 लाख हाराहारीको हामी रहँदा बेरोजु छ। हामीले यहाँ सरसर्ती हेर्दा भलै महालेखाको प्रतिवेदन आएको छैन। हामीले त्यो कहाँ त्यो भएको छ, कुन रकम बेरोजु भएको छ, त्यो अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। नगरपालिकाले त्यो आइसकेपछि फेरि हामी त्यसलाई हेर्नेछौँ र त्यो बेरोजुलाई कम गर्न कोसिस गर्नेछौँ। तपाईँलाई मैले भन्नु खोजेको चाहिँ 1 नम्बर प्रदेशमा मलाई लाग्छ उत्कृष्ट नभनौँ, उत्कृष्ट त के भन्नु मिल्दैन, त्यो शब्द मैले यसरी उगारेँ, कम बेरोजु हुनेमा उत्कृष्ट 10 मध्ये पाखरियास नगरपालिका परेको छ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई, यहाँको टेलिभिजनलाई धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सङ्घ र प्रदेश सरकारले दिने अनुदानलाई लिएर स्थानीय तहका जनप्रतिनिधि सधैँ रुष्ट। अनुदान दिन कन्जुस्याइ गर्दा विकास निर्माणका योजना प्रभावित भएको गुनासो। बैतडीका स्थानीय तहले व्यावसायिक तरकारी खेतीमा दिए जोड। तरकारीको पकेट क्षेत्र बनाएर कृषिमा लगानी गर्दा कृषक पनि दङ्ग। कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई चुनावको डर। फागुनमा मिति घोषणा वा संविधान अनुसार हुने भन्ने विषय नै अन्यल। भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो कृषि नीति। हाट बजारदेखि उत्कृष्ट कृषकलाई पुरस्कार दिइने। अनुदानमा बिउ वितरणले बढायो कृषकमा हौसला।
र मोरङको रङ्गेरी नगरपालिकाद्वारा गाईका बाछे वितरण, अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना, व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। पालिका बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। स्याङ्जाको फेदीखोला गाउँपालिकाले विद्यार्थीसँग अध्यक्ष कार्यक्रम अन्तर्गत विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने, 6 असोजसम्म आवेदन दिनुपर्ने। विद्यालय सञ्चालनको अधिकार पालिकालाई नै दिएपछि खुल्न थाले विद्यालय। रूपन्देहीको देवदह नगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालय 27 भदौदेखि सञ्चालन गरिने। रोल्पा नगरपालिकाले व्यावसायिक करमा 60% छुट दिने, आलो पालो प्रणालीबाट विद्यालय पनि नियमित सञ्चालनमा ल्याउने पालिकाको निर्णय। सिन्धुलीको कमलमाई नगरपालिकाले सहकारी संस्थालाई लेखा परीक्षण र साधारण सभाको प्रतिवेदन पठाउन सूचना जारी गर्यो। जतिसक्दो चाँडो प्रतिवेदन पठाउनु पर्ने। बागलुङको जैमिनी नगरपालिकाले नगर प्रमुख कृषि तथा पशुपल्टन कार्यक्रम साझेदारीमा सञ्चालन गर्न सूचना प्रकाशन गर्यो। इच्छुक सङ्घ संस्थाले पालिकामा प्रस्ताव पेश गर्नुपर्ने। निजामती सेवा दिवसको अवसरमा धादिङको सिद्धलेक गाउँपालिकाले वृक्षारोपण र सरसफाई कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा कर्मचारीको सहभागिता। ललितपुर महानगरपालिकाले 78 जना नगर प्रहरीलाई नेपाल भाषाको प्रशिक्षण दिन सुरु गर्यो। प्रशिक्षण 3 असोजसम्म चल्ने। गत वैशाखदेखि बन्द भएका रामेछाप नगरपालिकाका विद्यालय 25 भदौदेखि सञ्चालनमा आउने। भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने पालिकाको निर्णय। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा महिलाका लागि लेखापढी सम्बन्धी 3 दिने तालिम सम्पन्न। तालिममा 50 जनाले जनाएका थिए सहभागिता। बर्दियाको बाँसगढी नगरपालिकाले स्थानीय पाठ्यक्रम तयार पार्यो। कक्षा 1 देखि 5 कक्षाका विद्यार्थीले पुस्तक पढ्न पाउने। निजामती सेवा दिवसको अवसरमा अर्घाखाँचीको सन्धि खर्क नगरपालिकाले पहिलो सेवाग्राही विमला कुमारलाई सम्मान गर्यो। पालिकाले दिने सेवालाई अझ चुस्त बनाइने। ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्न काठमाडौँको दक्षिणकाली नगरपालिकाले कपडा खरिद गर्ने। पालिकाले सिलबन्दी दरभाउपत्र आह्वानको 15 दिने सूचना जारी गर्यो। मकवानपुरको भीमखेदी गाउँपालिकाले पूर्वाधार उपयोग सेवा शुल्क सङ्कलन कार्यको सिलबन्दी दरभाउपत्र आह्वानको सूचना जारी गर्यो। इच्छुक व्यक्ति तथा कम्पनीले कागजातसहित पालिकामा दरभाउपत्र पेश गर्नुपर्ने। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। सुर्खेतको लेकबेसी नगरपालिका क्षेत्रका विद्यालय 27 भदौबाट नियमित रूपमा सञ्चालन गरिने। कोरोना जोखिम कम हुँदै गएको भन्दै भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। सर्लाहीको हरिवन नगरपालिका वार्ड नम्बर 8 मा रहेको जनजागृति माविमा 4 कोठे भवन बन्ने। उपभोक्ता समिति मार्फत भवन निर्माण गरिने। कञ्चनपुरको भीमदत्त नगरपालिकाले अनलाइन करदाता पोर्टल तयार गर्यो। अब कर घरबाटै तिर्न सकिने। मनाङका स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सहित अन्य कर्मचारी अभाव। जिल्लाका नासो, चामेङ, निस्याङ र नार्पाभूमे गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन। सोलुखुम्बुको सोताङ गाउँपालिकाले सोताङ अस्पतालमा डिआर एक्सरे मेसिन सञ्चालनमा ल्यायो। पालिकावासी एक्सरे गर्न अब अन्यत्र जानु नपर्ने। र काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले पुसे औँसीको अवसरमा दियो सार्वजनिक बिदा। पालिका र मातहतको कार्यालय बन्द। पछिल्लो समय युवाहरूको आकर्षण कृषि पेशामा बढ्दै गएको छ।
मनज्ञ आम्दानी हुनेसँगै स्वरोजगार पनि हुने भएकाले कृषिमा युवाहरूको आकर्षण बढ्दै गएको हो। वैदेशिक रोजगारबाट फर्किएका युवादेखि सरकारी जागिर समेत छोडेर युवाहरू कृषिमा आबद्ध हुन थालेका छन्। झन् मुलुकमा स्थानीय सरकार आएसँगै कृषि क्षेत्रमा आमूल परिवर्तन भएको छ। स्थानीय सरकारले आफ्नो क्षेत्रको कृषि प्रवर्धनका लागि नीति कार्यक्रममा कृषिलाई प्राथमिकतामा राख्दै आएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मसेखवालको एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिकाले पछिल्लो 4 वर्ष यता कृषिलाई प्राथमिकतामा राख्दै आएको छ। ग्रामीण क्षेत्र बढिरहेको पालिकामा अधिकांश स्थानीय कृषि पेसामा आबद्ध छन्। क्षेत्र र कृषिजन्य सामग्री उत्पादनको आधारमा नगरका वडालाई विभाजन गरिएको छ। पालिकाले सहरी बस्ती बाक्लो भएको बालकोट, सिरुटार लगायत 5वटा वडालाई कौशी खेती र गुन्डु, दधिकोट, नलिनचोक लगायत 5वटा वडालाई आधुनिक कृषि क्षेत्रको रूपमा विभाजन गरेको छ। सोही अनुरूप पालिकाले कृषकको लागि आवश्यक अनुदान समेत दिँदै आएको छ। सूर्यविनायक नगरपालिकामा कृषि क्षेत्रमा हामीले 5वटा वडामा चाहिँ अलिकति कौशी खेतीलाई प्राथमिकता दिएका छौँ भने 5वटा वडालाई चाहिँ अब आधुनिक कृषि उत्पादन बढ्ने किसिमको के हुन सक्छ भनेर हामीले सबै अनुसन्धान गरे। हाल पालिकाले स्थानीय कृषकलाई अनुदान रकममा प्लास्टिक, कीटनाशक औषधि, कृषि सामग्री वितरण गर्दै आएको छ। स्थानीय जनताको माग अनुसार मौसम अनुसार बिउ बिजन 50% अनुदानमा वितरण गरिँदै आएको छ। फूल खेती गर्ने किसानलाई 80% अनुदानमा बिउ वितरण गर्दै आइएको छ। पालिकाले स्थानीयलाई कृषि सामग्री र बिउ वितरण गरे पनि बजारको व्यवस्थापन भने कृषकबाटै हुँदै आएको छ। हामीले यो नगरपालिकाको 80% अनि किसान समूहहरूको जसले सञ्चालन गर्नुहुन्छ कृषक व्यवसाय खेती होइन, अनि उहाँहरूलाई समन्वय वडालाई समन्वय गरेर अनि वडा मार्फत चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिन्छ। हाम्रो अहिले चाहिँ गुन्डुको वडा नम्बर 7को गुन्डु र अनि वडा नम्बर 4को दधिकोटमा चाहिँ कृषक व्यवसाय गरिरहनु भएको छ। पालिकाले कृषि सामग्रीलाई खेर नपठाउनका लागि शीत भण्डार सञ्चालनमा ल्याउने तयारी गरेको छ। साथै सातामा एक दिन हाट बजार व्यवस्थाको लागि नीति समेत दिएको छ। तर कोरोना महामारीका कारण निर्माण सुरु हुन सकेको छैन। कृषकको समस्याबारे पालिकाले सुनवाई समेत गर्दै आएको दावी गरेको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सङ्घ र प्रदेश सरकारले दिने अनुदानलाई लिएर स्थानीय तहका जनप्रतिनिधि सधैँ रुष्ट। अनुदान दिन कन्जुस्याइ गर्दा विकास निर्माणका योजना प्रभावित भएको गुनासो। बैतडीका स्थानीय तहले व्यावसायिक तरकारी खेतीमा दिए जोड। तरकारीको पकेट क्षेत्र बनाएर कृषिमा लगानी गर्दा कृषक पनि दङ्ग। कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई चुनावको डर। फागुनमा मिति घोषणा वा संविधान अनुसार हुने भन्ने विषय नै अन्यल। भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो कृषि नीति। हाट बजारदेखि उत्कृष्ट कृषकलाई पुरस्कार दिइने। अनुदानमा बिउ वितरणले बढायो कृषकमा हौसला। र मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछे वितरण। अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना। व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। धेरैले स्थानीय सरकार बनेपछि भ्रष्टाचार भएको र अनियमितता भएको आरोप लगाउने गर्दछन्। धेरैका लागि स्थानीय सरकारले कुनै काम नगर्ने र नागरिकले कुनै राहत समेत नपाएको गुनासो आउने पनि गर्दछ। तर स्थानीय सरकारबाट सेवा लिने र मनज्ञ आमदानी गर्नेको संख्या पनि उत्तिकै छ। स्थानीयको गुनासो समाधान गर्दै उनीहरूको समस्या समाधान गर्न पालिकाहरू लाग्ने पनि गरेका छन्, जसको ज्वलन्त उदाहरण मोरङको रङ्गेली नगरपालिका बनेको छ। नगरपालिकाले दिएको सहयोगबाट धेरैको मुहारमा मुस्कान छाएको छ। मोरङबाट पालिका खबरका लागि एक रिपोर्ट। यिनी हुन् नवीन ओरा। मोरङको रङ्गेली नगरपालिका 2 लक्ष्मीपुरका नवीन आज निकै खुसी छन्। उनको मुहारमा देखिएको यो खुसी सायद वर्षौं पछिको हो। कोरोना महामारीका कारण उनको जीवनमा खुसी भन्ने कुरा नै लुट्यो। भइखाइ आएको जागिर पनि खुसियो। निराश भएका उनी गाउँमा नै केही गर्ने सोच बनाइरहेका थिए। तर सोचे चाहिँ जिन्दगी कहाँ सजिलो छ र।
अथक प्रयासपछि उनले अरूको भनसुनबाट नगरपालिकाले दिने तालिम पाए। गाई पालन सम्बन्धी पालिकाले दिएको तालिम सिकेका उनले केही गर्ने अठोट गरिरहेका थिए। तर भगवानले त आँट म पुर्याउँछु भन्छन् रे भने झैँ भयो उनको जीवनमा। नगरपालिकाले अनुदानमा बाछी वितरण गरिदियो। अहिले उनी त्यही बाछी पाउँदा खुसीले गदगद छन्। अब नगरपालिकाले हामीलाई ट्रेनिङ दिनुभयो, तर गाई पनि दिनुभयो। हामी धेरै खुसी छौँ। हामीले सोचेका थिएनौँ कि यो गाई अनुदान आउँछ भनेर। हामी यसमा चाहिँ एकदम खुसी छौँ। तर नवीनको खुसीमा बाछी पाउनु मात्रै भने लेखेको रहेनछ। उनले सिकेको अर्को सिपले उनलाई नगरपालिकाबाट अर्को ठूलो सहयोग पनि मिलेको छ। होटल सञ्चालन र कुकको तालिम लिएका उनलाई नगरपालिकाले चमेना गृह निशुल्क रूपमा सञ्चालन गर्न दिने समेत भएको छ। नगरपालिकाका नगर प्रमुखले त केही पनि रकम नलिने भन्दै सर्वसुलभ मूल्यमा खाजा पकाएर खुवाउने गरी चमेना सञ्चालन गर्न सहयोग गर्ने घोषणा नै गरिदिए। ट्रेनिङ लिएको छौ? ट्रेनिङ लिएको। रङ्गेल नगरपालिकामा क्यान्टिन चलाउनु पर्यो भने चलाउँछौ तिमी? म त ठुलो क्यान्टिन चलाउन सक्छु। हो पक्का? 200-250 जना पनि गरेको हो मैले। ठुलो प्रोग्राममा नि गरेको। ठ्याक्क टाइममा निकाल्नु पर्ने त्यो पनि गर्न सक्छु। त्यसो भए तिमी नगरपालिकामा यो 2-4 दिनपछि नगरपालिकामा भेटेर आऊ। म नगरपालिकाबाट मद्दत पनि गर्छु तिमीलाई। फ्रिज पनि किनिदिन्छु। केही सामग्री मैले पुँजी पनि लगाइदिन्छु। तिमी क्यान्टिन त्यहाँ चलाऊ। निःशुल्क भाडा पनि लिन्न, बिजुलीको पैसा पनि लिन्न। पकाउने र खुवाउने एउटा सरल सुलभ रेटमा खुवाउने र व्यापार गर्ने। ल सक्छौ नि? पक्का? लु आएर मसँग भेट। नगरपालिका परिसर पुगेका उनलाई दुवै हातमा लड्डु भने झैँ भएको छ। नसोचेको कुरा प्राप्त गर्दा सामान्य मानिस जसरी उत्साहित हुन्छन् उनी पनि त्यसरी नै उत्साहित भएका छन्। र गाईको बाछी पालेर हुर्काएर दुध दिने बनाउने, दुध बिक्री गर्ने र नगर प्रमुखले घोषणा गरे बमोजिम चमेना गृह पनि सञ्चालन गर्ने उनले अठोट लिएका छन्। यसलाई ठुलो बनाउने, अब धेरै बनाउने, अनि अब व्यवसायको रूपमा हामीले चाहिँ गर्छौँ। बाँची त्यसलाई पनि अब माउ बनाउने अनि बढाउँदै जाने, यसरी गर्ने हो। नबेच्ने, अनुदान आएको कुरा किन बेच्नु, घरमै राख्ने हो। बढाउने कोसिस चाहिँ गर्ने हो। राख्ने माउ नै बनाउने, बाँची ब्यायो भने माउ नै बनाउने हो। नवीनको जीवनमा नगरपालिकाले खुसीको रङ भरिदिएको छ। उसलाई कहिल्यै तिर्न नसक्ने गुण पनि नगरपालिकाले लगाएको छ। अब नवीन हातमा आएको लड्डुको कसरी प्रयोग गर्छन् त्यो समयले बताउला। तर स्थानीय सरकारको उपस्थितिले नवीन जस्ता कैयौं नागरिकको मुहारमा मुस्कान छर्न आवश्यक छ। नगरपालिकाले यस्तै सराहनीय काम गर्दै जाओस्, स्थानीय आशीर्वाद समेत दिइरहेका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। संघ र प्रदेश सरकारले दिने अनुदानलाई लिएर स्थानीय तहका जनप्रतिनिधि सधैँ रुष्ट। अनुदान दिन कन्जुस्याई गर्दा विकास निर्माणका योजना प्रभावित भएको गुनासो। बैतडीका स्थानीय तहले व्यावसायिक तरकारी खेतीमा दिए जोड। तरकारीको पकेट क्षेत्र बनाएर कृषिमा लगानी गर्दा कृषक पनि दङ्ग। कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई चुनावको डर। फागुनमा मिति घोषणा वा संविधान अनुसार हुने भन्ने विषय नै अन्योल। भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो कृषि नीति। हाट बजारदेखि उत्कृष्ट कृषकलाई पुरस्कार दिइने। अनुदानमा बिउ वितरणले बढायो कृषकमा हौसला। र मोरङको रङ्गेली नगरपालिकाद्वारा गाईका बाछी वितरण। अनुदानमा दिइएको बाछीबाट आमदानी गर्ने स्थानीयको योजना। व्यावसायिक बन्न नगरपालिका प्रोत्साहन पनि गर्दै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।